नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। स्थानीय निर्वाचनको नतिजा बिग्रिएपछि एमालेमा द्वन्द्व छर्कियो। संघीय निर्वाचनमा वाम एकता गर्न एमालेका असन्तुष्ट समूहको अभ्यास। वाम एकता सम्भव नभएको ओली पक्षको भनाई। मन्त्रीमण्डल हेरफेरको अन्योलतासँगै एकीकृत समाजवादीमा चर्को असन्तुष्टि। सिफारिस कारबाही नभए गठबन्धन तोड्ने चेतावनी। मन्त्री हेरफेरको दबावले अरू दलमा खिचलो। प्रसारण लाइनमा मान्छे चढेपछि माथिल्लो त्रिशुलीको उत्पादन दिनभर बन्द। आवेगमा बिजुली तारमा हिँडेका मानसिक सन्तुलन बिग्रिएका व्यक्तिलाई नेपाली सेनाद्वारा उद्धारको प्रयास। युद्धले ग्रस्त बनेको युक्रेनी बन्दरगाह सहर मारियोपोलमा हैजा प्रकोपको उच्च जोखिम। आक्रमणमा ज्यान गुमाएको सब व्यवस्थित नहुँदा जोखिम बढेको राष्ट्रिय सङ्घको निष्कर्ष। र एएफसी एसियन छनौट अन्तर्गत नेपालले आज कुवेतसँग प्रतिस्पर्धा गर्दै बलियो टिम कुवेतलाई हराउँदै इतिहास रच्ने नेपालको दाउ। अन्तिम खेल इन्डोनेसियासँग हुने। अब समाचार विस्तारमा। अहिले गठबन्धनमा आबद्ध 5 दल र प्रमुख प्रतिपक्ष नेकपा एमाले आफ्नै अन्तर्द्वन्द्वमा छन्। त्यसमध्ये पनि एमाले भित्रको द्वन्द्व झनै घातक साबित हुँदैछ। अध्यक्ष ओलीसँग फरक मत राख्दै आएका नेताहरू वाम एकताबारे अभ्यास गर्न थालेका छन्, तर सम्भावना पनि निकै जटिल देखिन्छ। एक रिपोर्ट। हामीलाई हेर्ने दृष्टिकोण अलिकति अलग छ अध्यक्षको। नेकपा एमालेका सचिव योगेश भट्टराईले भने अध्यक्ष ओलीको हामीलाई हेर्ने दृष्टिकोण फरक छ। मतलब पार्टी विभाजन अघि माधव कुमार नेपालको साथमा रहेर ओली विरुद्ध हाउभाउ चलाएका 10 भाइ नेताहरूलाई एमाले अध्यक्ष ओलीले भाउ दिइरहेका छैनन्। घनश्याम भुसालमाथिको कारबाही सिफारिसलाई ओलीसँग फरक मत राख्ने नेताहरूले यसकै पटाक्षेपका रूपमा बुझिरहेका छन् र उनीहरू अहिले पनि ओली, प्रचण्ड र माधव मिलेर जानुको विकल्प नरहेको बताउँछन्। यसका लागि सबैभन्दा पहिले ओली र प्रचण्ड सुध्रिन आवश्यक रहेको उनीहरूको निष्कर्ष छ। उहाँमाथि गम्भीर प्रश्न नै हो नि, हैन? उहाँ पार्टी अध्यक्ष हो, उहाँ प्रधानमन्त्री हो, उहाँले त्यो एकता जोगाउनु पर्थ्यो भन्ने त मैले त्यो बेलादेखि नै भनिरहेको छु नि, हैन? उहाँका कतिपय स्टेपहरू गलत थिए, प्रचण्डका स्टेपहरू गलत थिए। माधव नेपालजीले त्यसमा बिचमा प्रचण्ड र केपी ओलीका बिचको अन्तर्विरोधबाट खेलिरहनु भएको थियो। आज पनि मैदानमा उहाँहरू चाहिँ नै सलाई कोही नै हुनुभएको छ। तर पहिलो कुरा त प्रचण्डले पनि कोर्स करेक्सन गर्नुपर्छ, म त्यो भन्छु। केपी ओलीले पनि कोर्स करेक्सन गर्नुपर्छ। तत्कालीन नेकपा भित्रको अन्तर्द्वन्द्व र त्यसले निम्ति आएको संसद विघटन अनि गुटगत उतार चढावले पार्टी नै ध्वस्त बनाएपछि एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किएका थिए। सिङ्गो वाम शक्ति एक हुँदाको चहल पहल अहिले काङ्ग्रेसको टेको बनेर उभिएपछि उनीहरूलाई पुल्नु पोलेको छ। यसकै लागि एमाले भित्रको विद्रोही पक्षले अहिले पनि वाम एकताका पक्षमा पार्टीभित्र आवाज दिइरहेको छ र त्यसको आवश्यकता आगामी संसदीय निर्वाचन अघि नै रहेको उनीहरूको बुझाइ छ। तर ओली यसै मान्ने पक्षमा छैनन्। एमाले बाहेकका पार्टी वामपन्थी नरहेको दाबी गर्ने ओलीले प्रचण्ड माधवसँग मिल्ने कुरा सोच्नै सक्दैनन्, बरु कार्यकर्तालाई पार्टीमा स्वागत गर्न आतुर देखिन्छन्। स्थानीय तहको परिणाममा हामी सिट सङ्ख्याको हिसाबले दोस्रो भयौँ। 6 दल एन्ड मोर मिले। कुनै राजनीति सिद्धान्त विचार केही पनि भएन। एउटै मात्रै उद्देश्य रह्यो, यो देशभक्त पार्टी, लोकतान्त्रिक पार्टी, विकासमुखी पार्टी, देशमा भ्रष्टाचारको विरोध गर्ने पार्टीलाई जसरी भए पनि हराउनुपर्छ भन्ने एकमात्र उद्देश्य रह्यो प्रतिक्रियावादी सबै शक्तिहरूको। तैपनि अलिकति सिटले प्रमुख धेरै स्थानमा जित्ने कुरामा अलिकति पछाडि रह्यो होला, तर पनि हाराहारीको स्थितिमा छ। पपुलर भोटमा फेरि पनि अगाडि छ एमाले। जनाधार हुँदाहुँदै पनि स्थानीय तहको निर्वाचनमा दोस्रो बनेपछि एमाले संसदीय निर्वाचनमा वाम एकताको प्रयास गर्ने थुप्रैको प्रक्षेपण थियो। यसका लागि प्रचण्ड र माधव नेपाललाई प्रधानमन्त्रीकै प्रस्ताव गरिएको विषय पनि बाहिरियो, तर ओली हार स्वीकार्ने र सच्चिने मुडमा अझै देखिएका छैनन्। कमजोर परिणामको जिम्मा आफूले लिनुपर्ने भए पनि पार्टीभित्रको अन्तर्घात भन्दै बरु कारबाहीको डन्डा मार्न थालेपछि मनमुटाव चुलिएको छ। यसले वाम एकतालाई झनै पर धकेलेको छ।
हामी त्यस्तो वाम एकता भन्दै एकदम अब अहिले जुन चर्चामा आए जस्तो प्रस्ताव बोक्दै चाहिँ हामी गएको छैनौँ। त्यो गएकै होइन, त्यतिकै चर्चामा आयो। तर यद्यपि हामी के कुरामा चाहिँ प्रष्ट छौँ भने हो वामपन्थी हौँ भन्ने पार्टीहरूले गैर वामपन्थी पार्टीसँग मिलेर सरकार बनाएसम्म त ठिकै छ, तर चुनावै भोटै साटोसाट गरेर चुनावमा समेत मिलेर लडिसकेको कारणले त्यो गठबन्धन चाहिँ नतोडिकन हामीले कसैलाई अफर पनि गर्दैन, कसैलाई हामीसँग मिल्न आऊ पनि भन्दैनौँ। विचार नमिल्ने कङ्ग्रेससँगको गठबन्धनबाट प्रचण्ड माधव पनि सहज महसुस गरिरहेका छैनन्। तर स्थानीय निर्वाचनमा तर माड्न पाएपछि भने प्रचण्ड जेनतेन संसदीय निर्वाचनसम्मका लागि देउबासँगै सहकार्यको तरिका मिलाइरहेका छन्। यसका लागि गठबन्धनमा आफ्नो भाउ बढाउने प्रचण्डको गृह कार्य देखिन्छ। तथापि प्रधानमन्त्री बन्ने अफर नै आएपछि ओलीसँग मिल्न प्रचण्ड तयार हुन्छन् भन्ने विश्लेषण एमाले भित्रैबाट भइरहेको छ। शक्तिशाली गठबन्धनमा भएर निरीह मत परिणामले अहिले सबैभन्दा असन्तोषको मुख्य बिन्दुमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी देखिन्छ। आफ्नो चाहना अनुसार मन्त्री फेर्न नपाएपछि देउबासँग यो पार्टी झनै रुष्ट बनेको छ। यस्तो बेला गठबन्धनको आवश्यकता सबैले देखिरहेका छन्, तर विगतका तिता मिठा भुलेर अहिले सहकार्य गर्न कठिन बनिरहेको छ। यसका लागि खुल्ला छाती बनाएर एमाले अध्यक्ष ओली नै अघि आउनुपर्ने विषयमाथि समेत सबैको ध्यान तानिएको छ। यो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। मन्त्री हेरफेरका लागि सिफारिस गरिएका नेकपा एकीकृत समाजवादीका नेताहरूले शपथ ग्रहण पर्खेको एक हप्ता पुग्न लागेको छ। पार्टीकै बहालवाला मन्त्री मन्त्रालयगत छलफल चलिरहेको परिस्थिति र अरू दलमा पनि हेरफेरको दबावका कारण थाँतिरहेको भनिएको छ। यद्यपि एकीकृत समाजवादीका केही नेताले मन्त्री हेरफेरसँग गठबन्धनकै भविष्य समेत जोड्न थालेका छन्। एक रिपोर्ट। सत्ताघटक दल नेकपा एकीकृत समाजवादीले सरकारमा भएका आफ्ना मन्त्रीहरू फिर्ता बोलाएर नयाँ पठाउने निर्णय गरेपछि गठबन्धनका दल र स्वयं पार्टी एकाएक तरङ्गित बन्यो। स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले स्वीकृति दिएपछि एकीकृत समाजवादीले 4 जना मन्त्री फेर्न तयारी गरेको थियो। तर सिफारिस भएका नयाँ मन्त्रीहरूले शपथको समय कुरिरहँदा छिटो छिटो मन्त्री हेरफेर गरे बाहिर राम्रो सन्देश नजाने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवा पछि हटे, जसमा एकीकृत समाजवादीका तर्फबाट मन्त्री बनेकाहरूले पनि संसदमा बजेटका विषयमा उठेका प्रश्नको जवाफ दिने र पाइपलाइनमा भएका केही काम गरेर मात्रै फिर्ता हुने मनसाय व्यक्त गरेका थिए। अर्कातर्फ मन्त्री हेरफेरको विषयले अन्य दलमा पनि असर गर्ने र असन्तुष्टि बढेर वार्षिक बजेट पारित गर्न गाह्रो हुने देखिएपछि सत्ता गठबन्धन तत्काल मन्त्री हेरफेर नगर्ने निष्कर्षमा पुगेको थियो। बजेट पारित नभए सरकार अल्पमतमा पर्ने तथा एकीकृत समाजवादीको निर्णयले अरू पार्टीमा पनि प्रभाव पर्ने गठबन्धनका नेताहरूको बुझाइ थियो। यही कारण प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल मन्त्री नफेर्न एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका थिए। मन्त्री परिषद हेरफेरकै कारण पार्टीमा विवाद चर्किने र जसपा फुट्नेसम्मको अवस्था देखिएपछि जोखिम लिन नहुने निष्कर्षमा माधव नेपाल पनि पुगे। यही कारण केही दिनलाई थाती मात्र राखिएको तर पछि कार्यान्वयन हुने भनिएको यो निर्णय अझै अलपत्र परेको छ। जबकि सारिएको शपथ ग्रहण गत बिहिबार नै सम्पन्न भइसक्ने अभिव्यक्ति मन्त्रीको सिफारिसमा परेका नेताहरूले नै दिएका थिए। केही समय केही दिन डिले मात्रै भएको हो, अरू केही पनि। मन्त्री त सम्भवतः आज नभए भोलिसम्म फाइनल हुन्छ। आज भएन भने शपथ ग्रहण भोलि सेवर पक्कै हुन्छ। होइन, यो एकदमै पाको कामै हो। पार्टीले गर्ने भनेको यही हो, संस्थागत गर्ने निर्णय नै हो। गत 25 गते यस्तो अभिव्यक्ति दिएका चौधरी कहिले मन्त्री बन्ने अझै टुङ्गो लागेको छैन। एकीकृत समाजवादीको यही निर्णयका कारण जसपामा पनि तत्काल मन्त्री हेरफेर गर्नुपर्ने दबाव छ। त्यस्तै माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाव बढ्दै गएको छ। एकीकृत समाजवादीले पहिल्यै गरेको निर्णयका अनुसार यो कदम अघि सारेको भए पनि अन्य दलमा भने नेता रिसाउने डरले समस्या खडा गरेको छ। यता एकीकृत समाजवादीका नेताहरूले भने यसलाई प्रधानमन्त्रीको अकर्मण्यता भएको आरोप लगाएका छन्। यो आफ्नो पार्टीको सार्वभौम अधिकार भएकोले पार्टीले गरेको निर्णय कार्यान्वयन हुनुपर्ने उनीहरूको भनाइ छ। आफ्ना लागि सिफारिस भएका नयाँ नाम नै तत्तत मन्त्री भएको बताउने उनीहरू निर्णय कार्यान्वयन भएन भने त्यस्तो गठबन्धनमा बस्नुपर्ने आवश्यकता नै समाप्त हुने बताउँछन्। कुनै एउटा घटकले केही निर्णय गर्यो भने त्यसका कम्पन वा पराकम्पनहरू अरू कुनै दलमा पर्दैनन् यो त भन्न सकिन्न। पर्छन् भने सम्बन्धित घटकहरूले आफ्नो समस्या आफूले हल गर्नुपर्छ।
किनभने सबै पार्टीहरू सार्वभौम पार्टीहरू र त्यो निर्णय कार्यान्वयनमा बाधा पुग्ने जस्ता कुराहरू भयो भने गठबन्धन के का निम्ति त भन्ने प्रश्न त यसै उठ्ने हो नि। यता दौरा सुरुवाल र कोट लगाएर शपथ ग्रहण आजै हुने भोलि हुने भनेर बसिरहेका प्रस्तावित मन्त्रीहरू र राजनीतिक परिस्थिति उल्टो देखिँदा यो कहिलेसम्म थाती रहन्छ यसै भन्न सकिने अवस्था छैन, जसलाई एकीकृत समाजवादीका केही नेताले इगोको विषय बनाए पनि स्वयं अध्यक्ष माधव कुमार नेपाल चुपचाप देखिएका छन्। अर्कातर्फ सबै पार्टीबाट मन्त्री हेरफेर भए गठबन्धन सत्ताको भागभण्डाभन्दा माथि किन जान सकेन भन्ने प्रश्न समेत उब्जिने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। महान्याधिवक्ता खम्बबहादुर खातीले आम उपभोक्ताको हितका लागि आवश्यक कानुन कार्यान्वयन गर्न आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। महान्याधिवक्ता खातीले आम उपभोक्तामाथि बदमासी गर्नेहरूको तथ्य बाहिर ल्याउन सञ्चार माध्यमहरूलाई पनि आग्रह गर्नुभयो। सञ्चार माध्यमहरूले उपभोक्ता हित विपरीतका काम गर्नेहरूलाई बाहिर ल्याउन सके उनीहरूमाथि कारबाही गर्न सरकारलाई सहज हुने उहाँको भनाइ थियो। सचेत गराउने कार्यक्रमहरू गाउँघरमा लिनुपर्ने आवश्यकता अहिले महसुस भइरहेको छ र यो मिडियाकर्मी मित्रहरूलाई म निवेदन गर्न चाहन्छु, यहाँहरूलाई आदर सम्मानपूर्वक अनुरोध गर्न चाहन्छु र मिडियाकर्मीले प्रत्येकको जीव ज्यान धनको सुरक्षा गर्ने यहाँको विशेष जिम्मेवारी भएको कारणले तपाईहरूको तथ्यपरक रूपमा एउटा न्युज आओस्, तपाईहरूको हेयर टुडे गन टुमारो भन्छ, यथार्थपरक आओस्। महान्याधिवक्ता खातीले आम उपभोक्तालाई आफ्नो अधिकारप्रति सचेत गराउन गाउँ गाउँमा अभियान नै सञ्चालन गर्न जरुरी रहेको पनि बताउनु भयो। अहिले काठमाडौँ उपत्यकामा दैनिक जसो वर्षा भइरहेको छ। अघिल्लो वर्षहरूभन्दा यस वर्ष चाँडै मनसुन सुरु भएपछि काठमाडौँका कृषकहरू धान रोपाइमा व्यस्त बनेका छन्। एक रिपोर्ट। अहिले काठमाडौँमा दैनिक जसो मुसलधारे वर्षा भइरहेको छ। यही मौका छोपेर कृषकहरू धान रोपाइमा व्यस्त बनेका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका खेतीयोग्य जमिनहरूमा धान रोपाई आधा आधी भइसकेको छ। वर्षेझरीलाई ख्याल गर्दै खेत रोपाई जेष्ठ महिनामै सुरु गरेको कृषकहरू बताउँछन्। अघिल्लो वर्ष धान रोप्नका लागि असार 15 नै पर्खेका किसानहरू यसपालि भने जेठ सकिन नपाउँदै रोपाइका लागि खेतमा पसेका छन्। कतिपयले धान रोपाई सकाएर आराम गर्न समेत भ्याइसकेका छन्। 55 वर्ष भएँ, मैले थाहा पाएदेखि नै गरिराखेको छु। अहिले साल चाहिँ पानी चाँडो परेर अलि राम्रै सहज भएको छ पानीको लागि। काठमाडौँ उपत्यकाका बाहिरी घेरामा हजारौँ बिघा खेतीयोग्य जमिन छन्। कतिपय खेतहरूमा कुलोको पानी नलाई रोपाई सम्भव हुन्न। मूल नफुटिसकेकाले कुलोमा पानी बग्न थालिसकेको छैन। कुलोको पानी नपर्की वर्षेझरीबाट सङ्कलन भएको पानीलाई खेतमा लगाएर रोपाई चलाइएको कृषकहरू बताउँछन्। बेलैमा मनसुन सुरु भएपछि कृषकहरूले राहत महसुस गरेका छन्। पानी त जहिले पनि हामीले समयमै आउँछ यहाँ रोपाई गर्नलाई। पानी आकाशी पानी परे नपरे हामी कुलो ल्याएर गर्ने हो होइन। खोलाको पानी तानेर मोटरले तानेर हुन्छ अथवा कुलो लाएर हुन्छ गर्ने गरेको थियो। यसपालि चाहिँ अब छिटै भन्नुपर्छ, तर समय चाहिँ हाम्रो यति बेलै हो। अब हामीलाई त भने बेलामा हेर्नुहोस् यहाँ मलै पाइँदैन। एक नम्बरमा मल नपाउने होइन। अब जहिले खेती लाउने बेला पो गहुँ छर्ने बेलामा पनि मल छैन, धान रोप्ने बेलामा पनि मलै पाउँदैन। बेलामा जहिले हामीले बिउ राख्दाखेरि वैशाखमा को तेस्रो हप्तामा राख्छौँ होइन। बिउ आउँछ कति बेला भन्नुहुन्छ भने हामीले थाहा नै पाउँदैन बिउ आएको। बिउ राखिसकेर उम्रिसकेपछि अनि फेरि फलान ठाउँमा बिउ आएको छ अरे भनेर खबर पाउँछौँ कि। तर कृषकहरूलाई खेत रोपाइ सकिए पनि मलको अभावले चिन्ता भने बढेको छ। युरिया मल अझै सरकारले व्यवस्था गर्न सकेको छैन। खेत रोपिसकेपछि करिब 2 हप्तामा धान बालीमा मल लगाउन सुरु हुन्छ, तर मल अझै बजारमा नपाएकाले कृषकहरू चिन्तित देखिएका हुन्। लास्टै अभाव छ। युरिया मलको त एकदमै अभाव अहिलेसम्म पाएको छैन। हामीले चाहिँ अलिअलि डिएपी भेटाएर डिएपी चाहिँ नि प्रयोग गरेका छौँ। सरकारले चाहिँ नि अलिकति योजनाहरू अब कुन ठाउँको परियोजना कस्तो किसिमको हुन्छ त्यसलाई मध्यनजर गरेर अलिकति राज्यले हेरिदिन पर्ने यस्तो कामहरू भएन। राज्यमा चाहिँ नि गर्न पर्ने के हो त किसानलाई भन्ने कुरो वास्तविक किसानले केही राहत पाउन सकेनन्।
पछिल्लो समय काठमाडौँमा सहरीकरण बढेसँगै खेतीयोग्य उर्वर भूमि नाश हुँदै गएको छ। तीव्र सहरीकरणका कारण अघिल्लो पटक धान रोपिएको स्थानमा पनि यसपटक प्लटिङ भइसकेका छन्। त्यसो त काठमाडौँ उपत्यकामा खेती किसानी पेसा खुम्चिँदै गएको छ। काठमाडौँकै कतिपय स्थानमा भने पेसामा आएको बदलावका कारण कृषकलाई कृषिमा प्रोत्साहित नगर्दाका कारण खेतीयोग्य जमिनहरू बाँझै छन्। कृषकहरूका लागि अनिवार्य युरिया मल त उपलब्ध गराउन नसक्ने सरकारले कृषकहरूलाई कृषि पेसामा प्रोत्साहित गराउनु त निकै जटिल कार्य हो। तथापि कृषकहरू जसोतसो आफ्नो कृषि कर्ममा तल्लीन छन्। क्यामेरामा विमल चौहानका साथ यमन मुदेल, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मानिसका केही गतिविधिले आफैलाई मात्र हानि गर्दैन, कतिपय अवस्थामा समग्र संयन्त्रलाई नै तनाव दिने काम गर्छ। यस्तै एक घटना आज नुवाकोटमा भएको छ। विद्युतको पोल हुँदै हाई टेन्सन लाइनमा एक व्यक्ति झुन्डिएपछि जिल्लाका संयन्त्रहरू नै परिचालित हुनु पर्यो। एक रिपोर्ट। नुवाकोटको ककनीमा शनिबार दिनभर एक व्यक्तिले विद्युतको 220 केबी हाई टेन्सन लाइनमा गजबैसँग सवार गरे। एउटा तारमा हात र अर्को तारमा खुट्टा झुन्ड्याएर हाई टेन्सन लाइनमाथि बिहान 10 बजेदेखि सुरु भएको उनको सवारी बेलुकासम्मै रोकिएन। तारमाथि नै मनमौजी यात्रा गरेका उनलाई न प्रहरीले रोक्न सक्यो न आफै खुसी भएर तल झरे। जिल्ला प्रशासनदेखि जिल्ला प्रहरी र विद्युत प्राधिकरणलाई ती व्यक्तिले दिनभर तनाव मात्रै दिए र उनलाई फकाउँदै खुसी बनाउँदै हाई टेन्सन लाइनबाट तल झार्न प्रहरीले निकै पापट बेल्नु पर्यो। तर ती व्यक्तिको जिद्दीका अघि कसैको केही जोड चलेन। अनि ऊ चाहिँ त्यहाँ तल झर्न नमान्ने, अब फकाउँदा पनि गाली गर्दा पनि अब नमान्ने, अलिकति अब माथि जान खोज्दाखेरि ऊ तारमा हिँड्ने फेरि होइन, त्यो पोलबाट तारपट्टि जाने के तारमै एउटा तारमा समाउने एउटामा चाहिँ त्यो गरिरहेछ। अब त्यहाँ अब उसको आनी बानी के हो, के कुरामा चाहिँ अब अलिकति भनौँ न आश गरेर तल झर्ने अवस्था हुन्छ कि भनेर ती उपायहरू पनि हामीले लगाएका छौँ, के गरेर ल्याउन सकिन्छ भनेर। अनि जिल्लाबाट पनि हाम्रो टोली जाँदैछ, त्यहाँ हेरिसकेपछि अरू थप के उपाय लाउन सकिन्छ भनेर चाहिँ हामी छलफल गर्छौँ। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 7 को विद्युत पोलबाट चढेर हाई टेन्सन लाइनमाथि तैरिने यी व्यक्ति थिए नुवाकोटकै बेलकोटगढी नगरपालिका 13 बस्ने 44 वर्षीय माइला बिक। उमेरले पाको व्यक्ति भए पनि काँचो शैलीमा विद्युतको पोलमाथि झुन्डिएका माइलाका कारण मानिसहरू आश्चर्यचकित बनेका छन् र वाक्क दिक्क पनि। बिहान 10 बजेतिर विद्युतको पोलमा चढ्दै गर्दा उनलाई स्थानीयले देखेका थिए, तर कति नै माथि जान्छ र भनेर खासै चासो दिएनन्। तर माइला झन्झन माथि चढ्दै विद्युतको हाई टेन्सन तार नै छुन खोजेपछि भने स्थानीय आत्तिए। तत्काल विद्युत प्राधिकरणलाई फोन गरी जानकारी गराएपछि लाइन काटियो, तर तारमाथिको उनको सवारी रोकिएन। पोलभन्दा निकै परसम्म गएर तैरिन थाले। विद्युतले लाइन काटेपछि करेन्टबाट हुने क्षतिले उनको ज्यान बच्यो, तर खसेर हुन सक्ने सम्भावित दुर्घटना रोक्न प्रहरीले निकै प्रयास गरे पनि उनले टेर पुच्छर लगाएनन्, बरु उल्टै प्रतिकार गर्दै गालीगलौज गर्न थाले। जिल्लाको सबै संयन्त्र माइलाको उदण्डमाथि केन्द्रित बन्यो। नेपाली सेना नै उद्धारका लागि खट्नु पर्यो। एक व्यक्तिको गलत शैलीका कारण जिल्लाको सबै संयन्त्र परिचालित भयो। 60 मेगावाट उत्पादन क्षमताको माथिल्लो त्रिशुली 3A र केही साना जलविद्युत आयोजनाको उत्पादन नै बन्द गरियो। विद्युत नै रोकिएपछि प्राधिकरणले उत्पादनका लागि जोडिएको पानी खोलामा बगायो। करिब 60 लाख रुपैयाँ भन्दा बढीको आर्थिक क्षति बेहोर्नु पर्यो, तर ती व्यक्तिलाई उद्धार गर्ने प्रयास भने सफल हुन सकेन। कोही चढ्दै थियो, त्यहाँका मान्छेहरूले हेरे, रमिता हेरिरहेका थिए, खबर गरे, अनि हामीले बन्द गऱ्यौँ। उनीहरूले चढ्न नदिएको भए हुन्थ्यो होइन। अब पब्लिक होला रमिता भयो, ओहो चढ्यो भन्ने, त्यसपछि चढेको चढै गयो, मान्छेले तलबाट जिस्क्यायो होला, हेरे सबैले, पछिको अवस्था त्यो हो। उच्च भोल्टेज प्रसारण लाइनमै मान्छे झुन्डिएपछि प्राधिकरणले भारतबाट विद्युत ल्याएर दिनभरको माग धान्यो। नुवाकोट लगायतका क्षेत्रमा त विद्युत नै ठप्प बन्यो। यति बेलासम्म पनि ती व्यक्ति न तल झरे न कुनै संयन्त्रको उद्धार गर्ने प्रयास सफल भयो। स्थानीयका अनुसार ती व्यक्ति मानसिक रूपमा समस्या भोगिरहेका व्यक्ति हुन्। घरबाट झगडा गरेर निस्किएका उनी विद्युतको पोलमा आएर चढेको भन्ने बुझिएको छ। अहिले पनि सुरक्षाकर्मी ती सन्काहा माइलाको उद्धारकै लागि भगीरथ प्रयासमा छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ।
सरकारले आगामी आर्थिक वर्षको बजेट युवा उद्यमीलाई प्रोत्साहन गर्ने किसिमको आए पनि कारणमा चुनौती रहेको युवा उद्यमीहरूले बताएका छन्। हरेक वर्ष सरकारले युवा उद्यमी स्टार्टअप व्यवसायको लागि विभिन्न कार्यक्रम घोषणा गरे पनि कार्यक्रममा नै सीमित रहेको उनीहरूको गुनासो छ। एक रिपोर्ट। आगामी आर्थिक वर्षको बजेट युवा उद्यमीलाई प्रोत्साहन गर्ने किसिमको आए पनि कार्यान्वयनमा चुनौती रहेको भन्दै युवा उद्यमीहरूले गुनासो पोखेका छन्। उनीहरूले सरकारको नीति तथा कार्यक्रममा आउने तर कार्यान्वयनमा समस्या रहेको भन्दै यो वर्ष पनि त्यही समस्या दोहोरिन सक्ने आशंका व्यक्त गरे। उनीहरूले प्रोत्साहित कार्यक्रम आए पनि कार्यान्वयनमा समस्या रहेको भन्दै उद्योगको क्षमता वृद्धि गरेर युवाहरूलाई स्वरोजगार सहित उद्यमी बनाउनु पर्नेमा जोड दिएका छन्। उद्यमशीलता एकजनाले गर्ने भन्दा पनि हाम्रो जस्तो संस्थाले चाहिँ भएका इन्डस्ट्रीहरूलाई अलिकति सपारेर अझै बेसी तपाईको रोजगारी दिन पायो भने तपाईले अघि जुन भन्नुभयो जस्तै बाहिर विदेश जाने विदेशिने जुन तपाईको चाहिँ हाम्रो ट्रेन्ड छ त्यसलाई अलिकति कट डाउन गर्न सकिन्छ कि र यहाँ भएकाहरूलाई पनि एउटा स्ट्रङ नेटवर्क भयो भने हाम्रो भोलि गएर केही कुरामा लबिङ गर्नको लागि जस्तो हाम्रो नीतिगत कुराहरूमा सरकारहरूलाई चाहिँ हाम्रो आफ्नो दबाब त म भन्दिनँ एउटा चाहिँ सल्लाह दिनको लागि एउटा प्लेटफर्म हो। त्यस्तै युवा उद्यमी आभूषण ज्योति कंसाकारले सरकारले आगामी वर्षको बजेट एउटा क्षेत्रलाई मात्रै नभई मिसमास बनाएर ल्याएको बताएका छन्। युवा उद्यमी र उद्यमको लागि राम्रो बजेट आए पनि कार्यविधि बनाएर कार्यान्वयन गर्न सके मात्रै राम्रो हुने उनको भनाइ छ। कंसाकारले सरकारले बजेट ल्याएपछि खर्च गर्न सक्नुपर्ने भन्दै बजेट युवा उद्यमीहरूलाई देखाउनको लागि राम्रो भए पनि वास्तविकतामा केही नभएको गुनासो गरेका छन्। के लाग्छ भने बजेट जो बनाएको छ सिंगल भिजनबाट होइन तर धेरैवटा भिजनलाई हेरेर बनाउनु भएको छ। कोसिस राम्रो छ जस्तो लाग्छ तर धेरै कन्ट्राडिक्टरी पनि छ। कहीँ चिज एउटा गर्न खोज्नु भएको छ भने कहीँ न कहीँ अर्को चिज गर्न खोज्दाखेरि त्यसलाई नै मिच्नु भएको छ कुनैको। तर युवा उद्यमीको लागि भन्दाखेरि अब उद्यमीलाई कुरा गरौँ पहिला। उद्यमीलाई कोसिस गर्नुभएको छ राम्रो। अब एक्जिक्युसन लेभलमा आएर एक वर्षमा एक्जिक्युट गर्दाखेरि तपाईँको क्यापिटल बजेट खर्च गर्ने त्यो एक्जिक्युट गर्न सक्नुभयो भने राम्रै हुन्छ होला। जहिले पनि एकदमै एक्स्ट्राअर्डिनरी बजेट हेरेर मात्रै हुँदैन भन्छु म। बजेट धेरै राम्रो आएर एक्जिक्युट हुँदैन। बरु मोर रियलिस्टिक बजेट हुनु पऱ्यो जुन बजेट सरकारले ल्याएपछि एटलिस्ट एक्जिक्युट गर्न सक्नु पऱ्यो। त्यस्तै अर्का युवा उद्यमी मनिष थापाले सरकारले 2071-72 सालदेखि युवा मैत्री बजेट ल्याउने गरे पनि कार्यविधि बनाएर कार्यान्वयन भने हुन नसकेको बताए। 9 वर्षदेखि बजेटमा व्यवस्था गरे पनि युवा उद्यमीको लागि लक्षित स्टार्टअप व्यवसायको कार्यविधि बन्न नसकेको उनको भनाइ छ। नेपालमा युवा उद्यम क्षेत्रमा लाग्नको लागि लगानीको खाँचो भए पनि बैंकमा लगानीको लागि धितो आवश्यक भएकाले युवा उद्यमी बन्न समस्या रहेको उनको भनाइ छ। अभियसली यो पालिको बजेटमा पनि नवप्रवर्तनमा आधारित व्यवसायलाई चाहिँ प्रवर्तन गर्ने, स्टार्टअपहरूलाई चाहिँ प्रवर्तन गर्ने हैन, अनि त्यसपछि भ्यू पुँजी चाहिँ नि भनौँ न व्यवसायलाई चाहिँ नि युवा व्यवसायहरूलाई चाहिँ भ्यू पुँजी प्रदान गर्ने भन्ने कार्यक्रमहरू हरेक वर्ष 71-72 पछि पर्दै आएको। तर अब समस्या चाहिँ कहाँनिर छ भन्दाखेरि त्यसको कार्यान्वयनमा चाहिँ ठुलो समस्या छ। अब हामीले यो बजेटमा त देख्यौँ हैन, पहिलो वर्ष पनि देखेको हौँ। तर अब यसको चाहिँ नि कार्यान्वयनकै पक्षमा चाहिँ मेरो विचारमा सबभन्दा ठुलो चुनौती चाहिँ मैले त्यहाँ पाएको छु। केही उद्यमी भने आगामी वर्षको बजेटमा नयाँ स्टार्टअप व्यवसायको लागि प्रोत्साहन गर्ने कार्यक्रमहरू ल्याउनु युवा उद्यमीको लागि हित भएको भन्दै सन्तुष्ट छन्। सरकारले स्टार्टअप व्यवसायमा विदेशी लगानी धेरै ल्याउन पाउने व्यवस्था बनाएर लगानी ल्याउन पाउने सीमा कम गर्न पनि उनीहरूले माग गरेका छन्। अब डिटेलमा चाहिँ मैले हेर्नु चाहिँ पाएको छुइनँ, तर जति आई हर्ड मैले सुनेको हिसाबमा चाहिँ बजेटमा इनोभेसन रिलेटेड एलिमेन्टहरू पनि राखिएको रहेछ योपालि। त्यो चाहिँ एकदमै राम्रो कुरा हो। स्पेसली हाम्रो जस्तो स्टार्टअप कम्पनीहरूलाई चाहिँ एकदमै एन्करेज गर्ने नै बजेट बनिएको छ। आगामी आर्थिक वर्षको बजेट आएसँगै चुनौती र कार्यान्वयनका विषयमा बहस सुरु भएको छ। यद्यपि युवा उद्यमी भने अघिल्ला वर्षको बजेटको परिपाटीलाई निहाल्दै कार्यान्वयनका सन्दर्भमा शंका व्यक्त गरिरहेका छन्। अब बाँकी समाचार। उद्योगीहरूले चीनसँग पहल गरेर तत्काल तातो पानी र रसुवा नाका सुचारू गर्नुपर्ने बताएका छन्।
आज काठमाडौँमा आयोजित कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले रसुवा तथा तातोपानी नाका बन्द हुँदा व्यवसायीहरूले भारतको कोलकाता हुँदै सामान आयात गर्नुपर्ने अवस्था रहेको बताउनु भयो। बजेटपछि उद्योग व्यवसायी र सेयर लगानीकर्ता सडक आन्दोलनमा रहेकाले देशका शासक प्रशासकहरू नीति विधि पद्धतिबाट विचलन भएर गएका हुन् कि भन्ने महसुस भएको उहाँले बताउनु भयो। सडकमा छन्, मोरङ विराटनगरका व्यवसायीहरू सडकमा आएर आन्दोलन गरिरहेछन्। त्यस्तै चाहिँ नि सेयर मार्केटमा चाहिँ नि सेयर लगानीकर्ताहरू सडकमा आएको परिस्थितिहरू छ। कता कता चाहिँ नि हामीले के महसुस गर्दैछौँ भने नि शासक प्रशासकहरू चाहिँ नि नीति विधि पद्धतिबाट चाहिँ विखलन भएर गएको कि भन्ने किसिमको पनि महसुस भइरहेछ। यो परिस्थिति भयो भने व्यापार व्यवसाय गर्नलाई हामी व्यवसायीहरूलाई प्रोत्साहन हुँदैन र व्यवसायहरू चाहिँ पलायन हुने स्थिति आउँछ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवालले आयात नियन्त्रण वर्तमान समस्याको समाधान नभएको बताउनु भयो। आयात नियन्त्रण समस्याको समाधान होइन, आयात व्यवस्थापन गर्नुपर्ने हो। आयात भनेको जीवनयापनसँग सम्बन्धित छ, यसमा धेरै आवश्यक वस्तुहरू छन्। आयात जीवन स्तर उकास्ने विषयसँग सम्बन्धित छ, हाम्रो लिभिङ स्ट्यान्डर्डसँग सम्बन्धित छ। उपभोक्ताहरूलाई गुणस्तरीय सामान सस्तो मूल्यमा प्रतिस्पर्धी वातावरणमा खरिद गर्न सर्वमान्य अधिकारबाट हामीले हनन गर्नु हुँदैन आयात नियन्त्रण गरेर। यस्तै नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले 2072 सालको भूकम्पपछि बनेका कुनै पनि सरकारले नाकाको बारेमा उचित पहल गर्न नसकेको गुनासो गर्नुभयो। कथा इभेन्टको आयोजनामा हुन लागेको मिस टिन हिमालय नेपाल 2022 को अडिसन सम्पन्न भएको छ। पहिलो र दोस्रो अडिसन गरेर कुल 108 जनाले अडिसनमा भाग लिएको इभेन्टमा डाइरेक्टर सुजना राईले जानकारी दिनुभयो। पहिलो र दोस्रो अडिसनबाट जम्मा 40 जना प्रतियोगीहरू छनौट भएका छन्। छनौट भएका प्रतियोगीलाई 15 दिनसम्म विभिन्न विषयमा प्रशिक्षणमा समावेश गरिनेछ। मिस टिन हिमालय नेपाल 2022 विजेताले एक थान स्कुटर, मिस टिन हिमालय नेपाल 2023 को ब्रान्ड एम्बेसडर साथै इन्टरनेसनलमा नेपाललाई प्रतिनिधित्व गर्दै प्रतिस्पर्धाका लागि भाग लिन पाउनेछन्। अब पालो अर्थ समाचारको। शेयर बजारमा नेप्से परिसूचक पछिल्लो एक सातामा 30.54 अङ्कले गिरावट आएको छ। अघिल्लो साता 145.08 अङ्कले गिरावट आएको नेप्से परिसूचक यो साता 30.54 अङ्कले घटेको हो। गत साताको अन्तिम कारोबार दिन शुक्रबार 2078.70 बिन्दुमा रहेको नेप्से यो साताको अन्तिम कारोबार शुक्रबारसम्म 30.54 अङ्कले घटेर 2048.16 बिन्दुमा झरेको हो। साताको 5 दिन भएको शेयर कारोबारमा 4 दिन नेप्से गिरावट हुँदा 1 दिन भने वृद्धि भएको थियो। पछिल्लो समय शेयर बजार लामो समयदेखि निरन्तर रूपमा गिरावट हुँदै आएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युद्धले ग्रस्त बनेको युक्रेनी बन्दरगाह सहर मारिओपोलमा हैजा प्रकोपको जोखिम देखिएको छ। आक्रमणबाट ध्वस्त बनेको युक्रेनको मारिओपोल गएको मे महिनामा रुसले कब्जा गरेको थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार यो सहरमा युद्धका कारण धेरैजसो पूर्वाधार क्षतिग्रस्त भएका छन् भने पानीमा ढल मिसिएको छ। जहाँ आक्रमणपछि ज्यान गुमाएकाहरूको शव जम्मा नगरिएको, फोहोर बढेको, पानी तथा खानाबाट हैजा प्रकोपको जोखिम बढेको राष्ट्रसङ्घको निष्कर्ष रहेको छ। अब पालो खेल समाचारको।
एएफसी एसियन कप 2023 को तेस्रो चरणको छनौट अन्तर्गत नेपालले आफ्नो दोस्रो खेलमा आज राति आयोजक राष्ट्र कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। निकै बलियो टिम कुवेत विरुद्ध नेपाल उत्कृष्ट प्रदर्शन गर्दै पहिलो जितको खोजीमा छ। एक रिपोर्ट। नेपाल फुटबल दक्षिण एसिया भन्दा माथि उठ्न नसकेको अवस्थामा हाल नेपालले एएफसी एसियन कप अन्तर्गतको तेस्रो चरण छनौट खेल खेलिरहेको छ। नेपालले शनिबार राति प्रतियोगिताको दोस्रो प्रतिस्पर्धीका रूपमा आयोजक टोली कुवेतको सामना गर्दैछ। जाबिर अल अहमद स्टेडियममा नेपाली समयअनुसार राति 10 बजे सुरु हुने खेलमा नेपाल पहिलो जितको खोजीमा रहनेछ भने त्यस्तै कुवेत पनि घरेलु दर्शकलाई पहिलो खुसी दिने योजनामा छ। दुवै देश पहिलो जितको खोजीमा रहँदा सबैको ध्यान नेपाली प्रशिक्षक अब्दुल्ला अल मुताहिरीमा पनि केन्द्रित रहनेछ, किनभने कुवेती नागरिक अल मुताहिरीले आफ्नै देश विरुद्ध घरेलु मैदानमा नेपालको समर्थन गरेको देखिनेछ। अल मुताहिरीले यसअघि नै भन्दै आएका छन् कि नेपाल र कुवेत खेल्दा आफ्नो समर्थन नेपाललाई नै हुन्छ। 11 अनुभवी र सिनियर खेलाडीलाई बाहिर राख्दै कुवेत पुगेको नेपाली युवा टोलीको पहिलो प्रदर्शनबाट केही राहत महसुस गरेका प्रशिक्षक र समर्थकले आजको खेलमा पनि त्यस्तै लयको अपेक्षा राखेका छन्। घरेलु टोली विरुद्ध मैदान उत्रदा नेपाललाई केही चुनौती रहे पनि कुवेतलाई हराउँदै नेपाल इतिहास रच्न चाहन्छ। यसअघिको नतिजा हेर्दा कुवेत विरुद्ध नेपालको प्रदर्शन सम्झन लायक छैन। फिफा वरियतामा कुवेत 146औं र नेपाल 168औं स्थानमा छ। वरियतामा 22 स्थान माथि रहेको कुवेतलाई नेपालले अहिलेसम्म हराउन सकेको छैन। हालसम्म कुवेत विरुद्ध नेपालले 8 खेल खेलेको छ, जसमध्ये 7 खेलमा नेपाल पराजित भएको छ भने 1 खेलमा बराबरी खेलेको छ। जोहन कालिनको नेतृत्वमा सन् 2019 को मार्च 21 भएको मैत्रीपूर्ण खेलमा नेपालले कुवेतलाई गोलरहित बराबरीमा रोक्न सफल भएको थियो। सबै खेलमा गरी नेपालले 30 गोल खाँदा 1 गोल मात्रै गरेको छ। आजको खेलमा नेपाल पुरानो नतिजालाई तोड्दै इतिहास रच्न चाहन्छ। छनौटको समूह एमा रहेको नेपाल यसअघिको आफ्नो पहिलो खेलमा जोर्डनसँग 2-0 ले पराजित भएको थियो। त्यस्तै कुवेतले इन्डोनेसियासँग 1-0 को हार बेहोरेको थियो। छनौटको समूह एमा रहेको नेपाल अङ्कविहीन रहँदै पुछारमा रहेको छ। कुवेत पनि अङ्कविहीन रहँदै तेस्रो स्थानमा छ। जोर्डन शीर्ष र इन्डोनेसिया दोस्रो स्थानमा छ। छनौट अन्तर्गत नेपालले अन्तिम खेल 31 जेठमा इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछन्। त्यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले समेत एसियन कप खेल्नेछ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनको नतिजा बिग्रिएपछि एमालेमा द्वन्द्व चर्कियो। संघीय निर्वाचनमा वाम एकता गर्न एमालेका असन्तुष्ट समूहको अभ्यास, वाम एकता सम्भव नभएको ओली पक्षको भनाई। मन्त्रीमण्डल हेरफेरको अन्यलतासँगै एकीकृत समाजवादीमा चर्को असन्तुष्टि, सिफारिस कार्यान्वयन नभए गठबन्धन तोड्ने चेतावनी, मन्त्री हेरफेरको दबावले अरू दलमा खिचलो। प्रसारण लाइनमा मान्छे चढेपछि माथिल्लो त्रिशुलीको उत्पादन दिनभर बन्द, आवेगमा बिजुली तारमा हिँडेका मानसिक सन्तुलन बिग्रिएका व्यक्तिलाई नेपाली सेनाद्वारा उद्धारको प्रयास जारी। युद्धले ग्रस्त बनेको युक्रेनी बन्दरगाह सहर मारियोपोलमा हैजा प्रकोपको उच्च जोखिम, आक्रमणमा ज्यान गुमाएकाहरूको सब व्यवस्थित नहुँदा जोखिम बढेको राष्ट्रसङ्घको भनाई। र एएफसी एसियन छनौट अन्तर्गत नेपालले आज कुवेतसँग प्रतिस्पर्धा गर्दै बलियो टिम कुवेतलाई हराउँदै इतिहास रच्ने नेपालको दाउ, अन्तिम खेल इन्डोनेसियासँग हुने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।